असार पन्ध्र, यो असार पन्ध्रको अवसर पारेर यो हाम्रो कावासोती नगरपालिकाले आयोजना गरेको धान रोप्दा यो किसानहरूको चाहिँ मनोबललाई चाहिँ अलिकति मनोबल बढाउन भनेर आयोजना गरेको आजको पन्ध्र असारको धान रोप्दा कार्यक्रममा चाहिँ सहभागी हुन हामी जाँदैछौँ। मामा भान्जा बुटोल नारायणघाट सडक खण्डको कावासोती एरिया तपाईँ देख्न सक्नुहुन्छ। यहाँको बाटोको हालत एउटा सानो वर्षा हुँदाखेरि कस्तो भइरहेको छ भनेर तपाईँ देख्न सक्नुहुन्छ। यो बाटोको हालत अलिकति ठुलो वर्षा भयो भने कावासोती डुब्ने सम्भावना चाहिँ एकदम प्रबल देखिन्छ अहिले। तपाईँ देख्न सक्नुहुन्छ आज रातिको केही घन्टाको एउटा सानो वर्षामा पनि बाटोको हालत चाहियो छ। यहाँ पानी जमिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ यता ताल परिसक्यो। अब माछा मार्ने बेला भइसक्यो कावासोतीमा। घाम लाग्यो भने धुलो उडेर फेरि सित्तैमा मेकअप गरिन्छ। अहिले हामी यो थकाली चोकबाट तल किनकि हामी चाहिँ अहिले थकाली चोकबाट तल्लो यो मगरकोट साइडमा लाग्दैछौँ है। तपाईँ देखि सक्नुहुन्छ हामी अब मगरकोटतर्फ जाँदैछौँ। अलि केही अब एक किलोमिटर अगाडिबाट चाहिँ राइट साइडमा भन्ने चाहिँ जानकारी पाएको छौँ। आजको बगैँचा टोकमा रहेको यो आजको पन्ध्र असारे धान रोपाई पुरतकोट नगर हामी यताबाट छुट्टिएर यो बगैँचा भन्ने साइडमा लाग्दैछौँ। बगैँचा टोलतिर यहीँ अगाडि केही अगाडि छ बगैँचा टोल भनेर चाहिँ यहाँ जानकारी भएको छ। अब त्यो बगैँचाबाट ठ्याक्कै यो कावासोती नगरपालिकाले आयोजना गरेको यो बगैँचा टोलमा छौँ। यहाँ धान रोपाई सुरु भइसकेको रहेछ होइन, 7 बजेको समय दिएको थियो। हामी यहाँ लगभग 7:45 आइपुगेका छौँ। धान रोपाई सुरु भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ यता पछाडि धान रोपाई भइरहेको छ है। यहाँ अगाडि पनि छ, जम्मा हामी पनि हेरौँ न। दही चिउरा खाँदैछ जस्तो छ यहाँ। कृषि शाखाकै सरहरू रहेछ नि त, दही चिउरा खाँदै रहेछ नि। ल यहाँ चाहिँ दही चिउरा खाने कार्यक्रम चलिरहेको रहेछ है। यो आजको धान रोपाई गिरारमा धान रहेछ है सबैको। नमस्कार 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 है, नमस्कार सबैजना। नमस्कार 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 खोइ दही चिउरा कता हो? ए यता हो ल, उहाँले चाहिँ दही चिउरा वितरण गर्दै हुनुहुन्छ।
दही चिउरा अनि कसार हो ल धन्यवाद तपाईँहरूलाई अब हामी यो समात्ने कि त्यो समात्ने हुन्छ असार पन्ध्र दही चिउरा खाएपछि गति परिन्छ अरे होइन ल क्यामेरा बन्द गरेर खानु पऱ्यो होइन होइन चाख्ने हो नि आजको 15 साल गर्दाखेरि सम्पूर्ण फुटबलवासीहरू सम्पूर्ण यहाँ आउनुहुनेलाई धेरै धेरै शुभकामना धन्यवाद दिन चाहन्छु र एउटा अर्को कुरो हाम्रो काउस यो किसानहरूलाई किसानको बारेमा अलिकति जुनसुकै ठाउँमा ठुल्ठुला नेताहरू पनि मन्त्रीहरू पनि किसानको बारेमा अलिकति कम बोलेको अवस्था छ र मल अहिले हेर्नु त अहिलेको खेत रोप्ने बेलामा एउटा किसानलाई जम्मा 10 रुपियाँ 10 किलोको दरले मल दिँदाखेरि 1.5 बिघा किसानलाई कसरी पुर्याउन सकिन्छ जति पनि माथिबाट आउँदै आउँदैन 400-500 बोरा आउँछ मलहरू र हामीलाई नगरपालिकालाई मात्रै गाली गर्ने बाटो छ कि नगरपालिकाले मल पुर्याउने हामीले सकेसम्म कोसिस गरेको मल ल्याउनलाई तर म गण्डकी प्रदेशका कृषि मन्त्रीसँग पनि भेटेर मलको मल नवलपुर जिल्लालाई अलि धेरै पठाइदिनु पऱ्यो भनेर अनुरोध पनि गरेर आएको थिएँ तर अहिलेसम्म सुनवाई भएन अनि किसानहरू यति दुःख जोताइ त्यस्तै महँगो छ मेहनत गर्नुभएको छ बेच्ने बेलामा सस्तो बिक्री गर्न पर्दाखेरि किसानहरू एकदम मर्कामा हुनुहुन्छ म आफू पनि किसान हो कृषि नै गरेर यो ठाउँमा पुगेको र किसानहरूको बारेमा सबै यहाँ जति पनि हुनुहुन्छ अलिकति आवाज उठाएर कृषिको लागि अलिकति सहुलियत जोत्ने र मलको लागि सहुलियत ल्याइदिने सबैजनाले आवाज उठाइदिनु भयो भने पक्कै पनि सुनाइ हुन्छ एक दुईजनाले बोलेर पनि नसुन्ने रहेछ सरकारले त्यसो भन्दै र आज हुन त समापन भइसकेको छैन रोपाइ चलिरहेको छ यो हाम्रो सुरुवातको कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु धन्यवाद ल्याउनु त यता एकछिन दिनु न है रोपाइँ चाहिँ यता चलिरहेको छ पर रोपाइँ चलिरहेको छ है